यता पनि गुरस उता पनि गुरस यता पनि गुरस उता पनि गुरस लेखा गुरसै गुरास सब गुरास धन गुलास भन्छ कि गुरास हेर्नु त यस्तो क्या दामी कि यो चिमल कि के भन्छ यसलाई चाहिँ होइन यो हाम्रो बेसीतिर त लाली गुराँस मात्रै खोज्छ यो त लाली गुराँस पनि होइन यसको नाम त के थियो नेपालमा अब 32 हो कि 33 थरीको लाली गुराँस पाइन्छ भन्छ यो लाली गुराँस पाइन्छ भन्छ दामी के हो पिङ्क कलरको होइन ल ल ल गनादा हेलो एभ्रिवान स्वागत छ है आजको मेरो नयाँ भ्लगमा सो म चाहिँ आज कहाँ छु भनेपछि धेरै टाढा लेकतिर छु 12 पोखरी भन्दा माथि हो कि यो ठाउँको नाम चाहिँ खोले पोखरी भन्दैन भ्युजहरू यस्तो दामी देखेर होइन कतिर गुराँसै गुराँस फुल्ला छ जस नजिकै जान्छु म होइन जस मैले चाहिँ जस घरबाट भ्लग स्टार्ट चाहिँ गरेन किनभने हतार थियो बिहान राति नै हिँडेको सो त्यही भएर मैले चाहिँ माथि लेखाएर मात्रै ब्लग सुरु गरेको छु होइन मसँग साथी एकजना मेरोमा हुनुहुन्छ मेरोमा छ होइन हामी दुईजना चाहिँ माथि लेकतिर पुग्यो हो लगभग कति हो हाम्रो गाउँदेखि यार यो त 4000 किलोमिटर कति किलोमिटरै हो नि होइन त्यति टाढा त्यति हाइमा छ कि के हो खिरोसिर आइदिन्छ त यार आमामा गुराँस यार के हो त ओइ म्याको पानी निस्किया त मा यार के हो ओइ यहाँ त गर्दो रहेछ हौ दलदली रहेछ कि पानी रहेछ नि त वात्तै यहाँ हेर्नु गुराँसहरू आमामा लट्सप गुराँस धन गुलास भन्छ कि गुराँस हेर्नु त यस्तो क्या दामी कि यो चिमल कि के भन्छ यसलाई चाहिँ होइन खास यो गुराँस त गुराँसै हो लाली गुराँस चाहिँ होइन है पक्कै गुराँस त गुराँसै हो आमा क्या दामी फुलेको यार हाम्रो माथि त छ होइन यस्तो ब्युटिफुल प्लेस छ हरिब छ चारै यतातिर नै पुरा गुराँसै गुराँस हो यो सबै ओइल झरी छ यहाँ चाहिँ पुरा सेतो मात्र कि चिमल गुराँस के भन्छ गाडी आयो कि यस्तो गरिरहेछ ओ मा पानी यता रहेछ नि त पानी पनि ओ लट्सप तिर्खा लगाइरहेछ हामीलाई त्यस यहाँ जम के हुन्छ त्यस लेकतिर घुम्न आएको दुईजना मात्रै हामी अब कहाँ पुग्छ थाहा छैन होइन त्यस आज हाम्रो को भएछ कि हाम्रो बास चाहिँ आज त्यही गोठतिर हुन्छ गुराँसहरू चाहिँ यस्तो दामी फुलेको यार आमामा हेरौँ न गाइजहरू होइन क्या दामी गुराँस कि राम्रोसँग नदेखेको छ कि तर यस्तो हिलो छ यार ओ मा यहाँ एउटा बाटो रहेछ है बाटो चाहिँ लट्सअप गुराँस लट्सअप रोडोडेन्ड्रोन आमा ल गुराँसै देख्दिनँ त के हौ सबै पात चलिरहेको घाम लाग्यो अहिलेको हालमा होइन यता चाहिँ कुवा सुवा रहेछ त्यस पानी बोतल लिएर आउनु त म बोतलै छोडे आएछ तपाईँले नि यार आमा म गुराँस हेर्नु न क्या दामी गुराँस यार यहाँ चाहिँ जस यहाँ पानी कुवा नि छ है यसलाई यो ठाउँको नाम चाहिँ खोले पोखरी यस्तो दामी छ नि भ्युजहरू होइन हरिब छ हरिब लेक भनेको यो माथि नै हो त्यो रातो छ ध्यान जाने यो भेगमा त के हो यार भनौँ न यस्तो के भनौँ भने त्यो गुलाबी पनि भन्छ गुलाब त भन्यो नि सबै पिङ्क कलरको उसहरू चाहिँ टन्न रहेछ अब माथि छ ओ माथि चाहिँ देखेको होइन हामीले उस्तै नदेख्दो रहेछ अलिकति यार ध्यान नजिकै जानुपर्छ कि क्यामेराहरू भेट्दैन आइफोन भएको भए भेट्थ्यो होइन हाम्रो एन्ड्रोइड भर्जन त्यही भएर जोस् फेरि देख्न मन लाग्यो गुराँस आमामा लट्सअप वाट अ ब्युटिफुल रोडोडेन्ड्रोन आमामा वाट अ ब्युटिफुल प्लेस वाट अ नाइस प्लेस अरे यार थ्याट त्यो पानी नखाने भने थ्याट पानी यार यो नि फोहोर रहेछ फेरि अब यहाँ कुवाको पानी खानुपर्छ होइन कुवाको पानी धामिलो भन्छ किरा पसेर कि गनादा त्यो बोतल चाहिँ गना होला के सर चिसो छ माया लास्टै चिसो बाबा चिसो नखाने पानी नखाने भयो ल जम्नु त है हिँडमी यहाँ गुराँसहरू डेन्जर छ त्यस लाली गुराँसहरू चाहिँ यहाँ लपक्कै छ है टन्नै यता सबै ओइलर झरेछ होइन पछाडि ब्याकग्राउन्ड
माथि गुराँस पनि देख्दैन है यस्तो हरिब छ यार ठाउँहरू ल एक्कासी हुसो आयो त मा यार के हो लेकतिर हुसो आउँछ त एक्कासी यार भने जस दामी भएर छ हौ 2 जना मात्र हो एक हिसाबले घुम्न आएको ट्रेकिङ यहाँ त फेरि फुल फुलेर पयाँलाई भयो पारिपख पयाँलाई के दिउँ मैले सम्झना मन परेको मयालाई भन्छ नि आमामा यहाँ यस्तो दामी है हेर्दा ह्यान्डसम ब्युटीहरू लड्सप फुल यो फुल चाहिँ हरिब देखिरह्यो कि हाम्रो माझती त बसिरहेन यस्तो दामी कि यहाँ त फुटबल ग्राउन्ड अब यतातिर फुटबल म्याच राखौँ भने नि को आउँछ र यहाँ फुटबल खेल्न टक्क छाता राख्नु भयो मा ल ठिक छ यहाँ गुराँसहरू के हो यो वाट इज दिस वर्ड यार आमा सेट ब्याकग्राउन्ड कस्तो दामी छ है लास्टै दामी यो पाखा चाहिँ पुरा गुराँसले भरेको रहेछन् यता नि गुराँसले भरेरै छन् तर यहाँ धुप नि लट्सप छ है होइन के यति धेरै धुप छ नि यति धेरै धुप होइन यार एकछिनमा दिउँ न झोला यार नयाँ झोला फेरि राम्रोसँग है फेरि तर होइन भ्युअर्सहरूलाई चाहिँ नढाँठी भन्नुपर्दाखेरि त्यो हाम्रो चाहिँ खुकुरेर पनि लिएर आएको थियो खुकुरेर पनि पड्काइदिएको लास्टै जाडो छ नि त अनि मैले हानेको मात्रै ल्याएर सुत्योस् अहिले चाहिँ खासै जाडो छैन होइन कसरी छैन भन्थ्यो अघि त डेन्जर हावा चलेकोमा है हावा स्याहारले यति हानेको भित्र भेस्टा मात्रै लगाएर जङ्गे कटु के भनौँ न त्यो मात्रै लगाएर आएको लास्टै जाडो भयो त्यसपछि बल्ल मैले हानेको लगाएँ त्यसपछि मैले नयाँ प्यान्ट लगाएँ नयाँ क्याप लगाएँ अब यो अनुहार त पहिल्यैबाटै नयाँ जो नयाँ मान्छे भेट्छ सबै नयाँ अनुहार हत्तेरी काँडा के यो सब काँडा है चुत्रुको काँडाहरू देखाइदिउँ न मेरो लभली ह्यान्डसम ब्युटीहरूलाई पनि यो माथि पनि गुराँस भने क्या दामी छ यो नजिकै जान पाए लास्टै राम्रो देख्यो झन् यता छ लाली गुराँस है म ध्यान नजिक पुगेपछि देखाउँछु ए मा यहाँ त के भर्खर कोपिला म त यहाँ जानु पऱ्यो कि एकचोटि देखाउनु पऱ्यो नि त एकतिरको भ्युज के हो यही हो गुराँस यहाँ काँडा छ यार यो काँडा घारीलाई तोड्दै जानुपर्छ मैले यस मेरो शरीरमा जति काँडाले घोजिने कुरो मतलब भएन कि ल यहाँ हेरौँ त कति राम्रो आम्मामा हेट हो हेट गाउँतिर होइन हाम्रो बेसीतिर त लाली गुराँस मात्रै फुल्छ यो त लाली गुराँस पनि होइन यसको नाम त के हो नेपालमा अब 32 हो कि 33 थरीको लाली गुराँस पाइन्छ भन्छ ए लाली गुराँस पाइन्छ भन्छ यो त यस्तो दामी के होइन पिङ्क कलरको हेर्नु ल यो गुराँस हुँदा हो छैन पात जस्ट लिभ दामी देखिरहेछ है ल पहिला यहाँ गोठहरू रहेछ है तर जस गोठ राख्ने ठाउँ चाहिँ रहेछ गोठ सोट चाहिँ नयाँ आइपुगिरहेछ होइन तल 12 पोखरी सायदतिर चाहिँ रहेछ लाली गुराँस त एक ठाउँ मात्र रहेछ यहाँ चाहिँ जम्मै सेतो अनि के पिङ्क कलर अरू के कलरै भन्नै आउँदैन नामै आउँदैन यहाँ रातो ल म जुम गरेर देखाइदिन्छु नि भ्युअर्सहरूलाई यहाँ चाहिँ रातो छ है कहाँ रातो खोइ त्यो त त्यो रातो होइन त्यो पो पिङ्क कलर होला हौ मेरो विचारमा यो त कहाँ पिङ्क कलर त नि अघि देखाएको त त्यो पिङ्क कलर हुँदै होइन त्यस मेरो ब्याग चाहिँ यहाँ भेनाज्यूले बोकिरहनु भएको छ होइन रमाइलो छ है ले एकदम रमाइलो लट्सप कति रमाइलो लट्सप रोडोडेन्ड्रोन होइन सिर्फ 2 जना मात्रै भएर हो 2 जनाको झन् एक कुन्टो गर्लफ्रेन्ड पनि हुनुपर्ने अब के भन्नु त मा सेट गर्लफ्रेन्ड नै छैन नभन्नु न भने गर्लफ्रेन्ड छ नि साथमा छैन ओइ के गुराँस हो त्यो म त धेरै थरी गुराँस भेटेँ 1 थरीको 2 थरीको 3 थरीको यो 4 थरी 4 थरी उति अघिको 5 थरी यो 5 थरको 5 थर त नभनौँ 5 थर भने फेरि जिल्ला हुन्छ 5 वटा थरी गुराँस चाहिँ मैले यहाँ देखेँ तर लट्सप देखिन्छ है माथि जानुपर्छ दामी देखिन्छ कि गुराँस हेर्नु त यहाँ गुराँस यो छुट्टै थरीको गुराँस हो थरीको क्या दामी छ है मैदान अरे यार हेत्तेरी
कसम यहाँतिर त जस अलिकति धेरैजना आएको भए तर लास्ट रमाइलो पनि हुन्थ्यो 2 जना मात्र हो तै पनि हामीलाई एकदम धेरै टेरै रमाइलो भइरह यही हो नि त यो रातो होइन यो पिङ्क कलर हो है यो पिङ्क कलर हो तर यहाँ क्यामेरामा अलिकति कस्तो देखिरहेको होइन मैले भन्नु लाग्यो हाइट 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 गुराँस जम्मै गुराँस यो पारी पाखा भनेको जम्मै गुराँसै गुराँस हेट यता पनि गुराँस उता पनि गुराँस यता पनि गुराँस उता पनि गुराँस लेखा गुराँसै गुराँस तर यो सबै के कमाल थाहा कुरिरम कसम यहाँ दामी फुले हेट योभन्दा माथि जान पाए त है कति रमाइलो हुन्थ्यो झन् त्यस हामी पुगिन्छ होला माथितिर नि हेर्दै लाली गुराँस यता त यो त के सेतोले चाहिँ चिमल भन्छ यो पिङ्क कलरको छ कुनै सेतो त्यसमा कुनै अब प्याजी रङको नि मिसा कुनै अब के हल्का रातो नि मिसा धेरै छ के हो यो हेरौँ न यहाँ आमा कस्तो दामी छ है ठाउँ है यो ग्राउन्ड त कसम 11 साइज भन्दा पनि ठुलो हुन्छ हौ धेरै ठुलो यो सबै गुराँस है लाली गुराँस लाली गुराँस बनैभरि चम्प चमेली जे भने नि हुन्छ हजुर म त नेपाली आइ एम नट विदेशी आई एम नट फरेन होइन आइ एम नेपाली हे धुप धुप के अन्त धुप त्योभन्दा राम्रो यो तल छ नि कत्रो ग्राउन्ड हो भने रनिङ हान्ने हो म त रनिङ हाने है या यहाँ खल्टो रहेछ गरे गरे माया बिचरा दुईवटा भारी बाउला मैले गाह्रो नै हेर्न सक्छ त्यसले हेर्नु त कति टाढा आएबाट हिँडिरहेको थियो मान्छे कस्तो अलिकति ब्ल्याक देखिरहेको अझैमा लेकमा त यति भाग्दैमा डेन्जर थाक्ने कि नाकको तलै फा भन्ने कि बुढो आउन घुसाउँदा नि घुस जस्तो हुन्छ कि यार भैँमा कस्तो दामी हो भने कस्तो रङ्गशाला हो कि यो त मुनि लगभग धेरै मिटर छ है कसम यार कति भनौँ होइन यो ग्राउन्ड चाहिँ धेरै मिटर छ यार यहाँ हेर्न भुइँको फुल फ्लोर फ्लावर आमा गुराँस चाहिँ तर बबल हो योभन्दा हामीमा होइन योभन्दा 1-2 हप्ता अगाडि आयो त यहाँ कति फुल हुन्थ्यो होला कि यहाँ ओइ माथि बसेर रहेछ नि त मा यहाँ के हो यहाँ धुपले बारेर कि लेकमा धुप कति सहरतिर पो धुप पाउँदैन त यहाँ मान्छे बसेर रहेछ आमा सबै डर लगेर हिँड्दैछ कि मुला सागको पानीको पिन्टाको दाताहरूले त जाँछाहरूले त अझै हेरौँ न यहाँ के हो यार गिलास पनि खतरा ल्याएर छ कि सीमा स्याहार्नेहरूले यी गिलास सबै कच्चा कुचो भएर फालेछ यहाँ फेरि क्याम्प फायर चलेर छ यहाँ त भात पकाउने चुलो दामी रहेछ नि दानी होइन एउटा यहाँ दामी हो कि ठुलो डेप्ची पनि अड्ने खाइ त खाए यो सबै गुराँसको रुखहरू है गुराँसको बोटहरू भित्र त नछिराउँ होला यस अहिले हिँड्नुपर्छ बाटोमा यो सबै गुराँस रुख के हेर्न यसो हेर्दाखेरि सुक्या जस्तो देख्ने कि तर यिनीहरू सबै फुलेर पनि ओइलेर पनि झरिसकेछ झरेर पनि सायद कुहिसक्यो होला माटोमा मिलिसक्यो यस्तो दामी छ होइन यो हाम्रो चाहिँ मा कसम यदि यो ठाउँमा होइन हो कि भन्नु यहाँ यस्तो राम्रो टाइपको होटल सुविधाहरू भएको भए अरे यार होमस्टेहरू भयो नि त दामी हुन्थ्यो कि खतरा हुन्थ्यो कि यार यो त सबै गुराँस हुँदै सबै ओइली छ कि तर
यिनीहरू सबै गुराँस हो है ओइलेको यहाँ माथिमा चाहिँ हल्का फटाफुटो देखिरहेको गुराँसहरू यतातिर गुराँस सबै गुराँस है यो ठुल्ठुलो देख्छ नि होइन जुन ठुल्ठुलो यो रुखहरू देखा नि हो यो चाहिँ पुरा सल्लाह है गोप्रे सल्लाह भन्छ यसलाई चाहिँ गोप्रे सल्लाह सल्लाह भनेको चाहिँ हाम्रो अब जोस् अलिकति बेसीतिर पाइन्छ होइन सल्लाह लेखतिर चाहिँ सल्लाह चाहिँ पाइँदैन गोप्रे सल्लाह भन्ने चाहिँ पाइन्छ कस्तो दामी के यो बाटो होइन जे जस्तो भयो नि त्यस तीर्थस्थल के अरे के भन्छ हौ पैदल यात्रीको लागि यहाँ सिडीहरू यस्तो दामी बनायो भने दामी हुन्छ है कस्तो दामी त यहाँ यहाँ ढुङ्गा त यहाँ रोपेर राखे जस्तो कि हैट दामी हो ठाउँ चाहिँ यो लास्ट गलेखा होइन लेखमा सास पनि लाग्छ गल्छ लेखमा होइन यत्रो त रुख हुन्छ यो गोब्रे सल्लाहको रुख है गोब्रे सल्लाह यहाँ बिचमा चाहिँ कालो देखेको चाहिँ सबै डढी लगाइदियो हो यत्रो छ यार यत्रो त रुख छ आमामा यो जङ्गल होइन यो लेखमा त जङ्गलमा त यो सबै यहाँ के हुन्छ भने सिर्फ के बहुवर्षीय बिरुवाहरू मात्र हो कि बहुवर्षीय बिरुवाहरू मात्र हो सबै होइन यहाँ पाउने भनेको गोप्रे सल्लाह अनि अर्को धुपी के धुप हुन्छ नि त्यसको धुप बनाउँछ हामीले त पूजाआजा गर्दाखेरि टक्क लगाएर मिठो बास्ना आउने हो त्यो अनि पाउने भनेको अर्को भनेको गुराँसको बोर्ड मात्र हो हेर न कत्रो के गोब्रे सल्लाह हेर्नु कत्रो यहाँ यो गोब्रे सल्लाह यति ठुलो छ नि यति ठुलो छ होइन तर यति टाढो छ होइन यत्रो हुन्छ कि आम्मा हैट तर यहाँ रातो गुराँस चाहिँ सबै फुलेर पनि उलिसकेको छ होइन यसको डेट गइसक्यो डेट एक्सपायर खोइ यो र गुन्द्रुक बनाएर खाने यो ल यार थाहा थिएन यो गुन्द्रुक बनाएर खान्छ रे है मलाई थाहा थिएन यहाँ हाम्रो भेनाजुले भन्नुभयो ऊ ध्यान छ है खोइ कहाँ देखाउँ त लौर देखाउँ त मा परे जुममा देखाउँछु यो होइन त यो अझै हुर्किसक्यो देखाउँ न यो चाहिँ बच्चा रहेछ कि तर यो लेखतिर कस्तो चिज के पाइन्छ भनेपछि नि होइन केही ठाउँ हो यार गुम्बा सदुवा के क्रिमहरू लसुन कुर्की निर्मासी जिटामासीको त जेडमासी होइन जिटामासी भन्छ कि ह्याट तेरिमा पनि हो त्यसको चाहिँ सेन यस्तो दामी आउँछ नि होइन यस्तै खालको गुराँस कि अघि देखेको त सेम यस्तै गुराँस कि हैट यस्तै टाइपको गुराँस कि यो वनमा चाहिँ होइन म जस हाम्रो जस नेपालमा चाहिँ अब 32 किसिमको लाली गुराँस पाइन्छ भन्छ तर यही लेखमा पाउँछ कि यही ठाउँमा यही एरियामा मैले कम्ती पनि 9 थरीको गुराँस देखेँ कि कुनै यसो थरीको कुनै रातो कुनै सेतोमा रातो मिसाएको आमामा कस्तो यार त्यस्तो गुराँसहरू छ कि यो वनमा यहाँतिर चाहिँ च्याउ नि उम्रिरहेको छ होइन यो खाने च्याउ चाहिँ होइन पक्कै यार यहाँ चाहिँ रातो गुराँस त देखेको थिएन होइन उनीहरू चाहिँ रातो गुराँस चाहिँ यो त सबै ओलेर यार हेर्नु न मा यार मान्छे बुढो भएर चेहेराको रङै उड्या जस्तो भइरहेको के देखाउनु होइन लास्टै सास बढ्ने कि यार लेखमा त आमा किन भन्दाखेरि होइन लेखतिर हामी जति बेसीबाट जति हाईमा गयो नि होइन जति माथि गयो त्यति हामीले चाहिँ अक्सिजन कम हुन्छ त्यो ठाउँमा अक्सिजन कम हुन्छ त्यति नै हामी अलिक स्यास्या हुन्छ कि सास बढ्छ कि त्यसो त हामी यहाँ कस्तो सास बढिरह यार अरे मान्छे गलिन्छ कि अरे लत्रै गलिन्छ हत्तेर क्या त्यो यहाँ त रुखहरू सबै आफसे आफ ढलिन्छ त पुरा बुढो भएर ढलेर है यो रुखहरू त पुरा चट्याङले हानेको हो र नि कहिले हानेर चट्याङले फोहोर हाने हो फोहोर त होइन ल मा गफ दिँदा अब म यो चट्याङले हानेको रुख होइन तर मलाई थाहा होइन होइन जोस् हाम्रो भेनाहरू चाहिँ जोस् हिँडिरहेको हुन्छ लेखतिर होइन त्यस्तै यार गुम्बा
यार्सोमा के यार्स जुङ्गा निर्मासीलाई भन्न निर्मुसी भन्छ फेरि अनि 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 त्यही जटामासी यताउता त्यो कुर्की सुर्की के पाउँछ यहाँ टन्नै पाउँछ है खानेकुरा त झन् लपक्कै पाइन्छ अब जस कोही त आइन्छ नि त यताउता सिकार खेल्न पनि रमाइलो गराउनको लागि भने आउँछ अनि सबै थाहा कि उहाँहरूलाई चाहिँ लेखको बारेमा म त थाहा छैन खासै यस के साह्रो गल्यो यार यहाँ त यस्तो के भनौँ न त्यो अलिकति हरिहर टाइपको यति अल्को हुन्छ कि यति अल्को हुने सेम लसुन जस्तो गनाउँछ नि त त्यसको नाम के हो के नस्याम कि भन्नु त तामाङ भाषाबाट त्यो दामी मिठो हुन्छ है हो त्यो काँचै खान नि मिल्छ है त्यो चाहिँ पाको घाउ पाक्छ हो तर दामी हो कि यस गोठको यतिखेर पुग्छ थाहा छैन होइन बाटो हिँड्दा छु बाटो उकालो के मुनि सिँढी बाटो छ कि 12 पोखरीसम्म चाहिँ सिँढी बनाहा जहाँ हेर्ने गुरासै गुरास देख्छ यार मेरा यी मृग तृष्णहरूले मेरा यी नजरले मेरा यी चर्म चक्षुहरूले यार एभ्रिवेयर रोडेन्डोन यार हत्तेरिका यहाँ चाहिँ गुरास नि छ गुरास रे यार साइकको दिइरहेको छ धुप यो धुप हाइच